मुलुकमा पछिल्लो चरणमा देखिएको राजनीतिक विकृतिले गणतन्त्र र संघीयताको कुरूप पक्षलाई बाहिर ल्याइदिएको छ। नेपाल जस्तो आर्थिक रूपले निर्बल मुलुकका लागि हाल सञ्चालनमा रहेको संघीय व्यवस्था बोजिलो त देखिएको छ नै, त्यसले मूलधारमा रहेका राजनीतिक दलहरूलाई विकृत बनाउन थप मलजल गरेको छ। नेपालमा परम्परागत संसदीय प्रजातान्त्रिक व्यवस्थालाई नै शासनको वैकल्पिक माध्यम बनाएर अघि बढ्नुपर्नेमा विदेशीहरूको इशारामा हठात लादिन पुगेको संघीय प्रणालीले यति बेला राजनीतिलाई मात्रै होइन, देशको आर्थिक अवस्थालाई समेत जर्जर बनाइदिएको छ। पछिल्ला दिनहरूमा दलहरू भित्रै मौलाएको सत्ताप्रतिको असक्ति र त्यसको प्राप्तिका लागि अभ्यासमा ल्याइएका गैर राजनीतिक तिगडमलाई संघीय प्रणालीकै कुरूप पक्षका रूपमा बुझ्नुपर्ने हुन्छ। संघीयता र यसका अवयवहरूको प्रयोग गरेर यति बेला राजनीतिक दलभित्र विकसित हुँदै गरेको घात प्रतिघातका कारण कतिपय दलहरूमा टुटफुटको गलत अभ्यास नै सुरु भएको छ। 2063 को परिवर्तनमा निर्णायक बनेर देखिएको भारत र उसका तत्कालीन सहयोगी मुलुकहरूकै दबाव र प्रभावमा प्रवेश पाएको संघीयता मूलतः परिचालित राजनीतिका रूपमा परिचित छ, जुन यति बेला जनताको प्राथमिकतामा समेत पर्न सकेको छैन। यति बेला मुलुकको राजनीति जुन दुर्दशातर्फ हेलिँदै गएको छ, त्यसका लागि तत्कालीन भारतीय सत्ता र नेपाली राजनीतिका खलपात्रको अग्रणी भूमिका नै कारक बन्न पुगेको तथ्यलाई अन्यथा मान्न सकिन्न। नेपालको आन्तरिक राजनीतिमा त्यति बेला खेलिएको विदेशी नाङ्गो नाचको परिणाम अहिले देखिन थालेको छ। विगतमा नेपाललाई अर्ध औपनिवेश र अर्धसामन्तवादको केन्द्रका रूपमा व्याख्या गर्दै विदेशीले जबरजस्ती लादिदिएको संघीयता र गणतन्त्रलाई आफ्नो राजनीतिक आधार मान्दै आएका पुष्पकमल दाहाल र बाबुराम भट्टराई जस्ता स्वनामधन्य नायकहरूले 2063 ताका नेपालको आन्तरिक राजनीतिमा लागू गरिएको भारतीय नीतिलाई नै गीताका रूपमा पुज्दै आउनाले पनि यति बेला राजनीतिक दलमा फँसेको नेपाल उठ्नै नसक्ने अवस्थामा पुगेको छ। दिल्लीको 12 बुँदे सम्झौता हुँदै गणतन्त्र र संघीयतासम्मको कष्टप्रद यात्रा र लादिएको भारी यति बेला नेपाली जनताका लागि बाध्यकारी बोझ बनेको छ। त्यसैले पनि वर्तमान शासन व्यवस्थाको वैकल्पिक माध्यम खोज्नै पर्ने अवस्थामा मुलुक पुगेको छ। राष्ट्रियता, स्थायित्व तथा प्रजातन्त्र अनि आर्थिक समृद्धिका लागि प्रतिबद्ध शासकीय स्वरूपलाई विकल्पका रूपमा प्रस्तुत गर्नै पर्ने भएको छ। यसका लागि राजनीतिक दलहरूसँग आबद्ध युवा हुन् वा राजनीति बुझेका तर राजनीतिमा खासै संलग्न नरहेका युवा शक्तिले मुलुकको सार्वभौम सत्ता, स्वतन्त्रता, राष्ट्रियता र अस्मिताप्रति सजग हुँदै आफूलाई समर्पित गर्नुपर्ने बेला पनि आएको छ। लादिएकै संघीयताको परिणाम सत्तारूढ दल भित्र हुर्कदो अवस्थामा रहेको विभाजनकारी खेल, प्रतिपक्षी दलहरूमा देखिएको सत्ताप्रतिको तीव्र भोकले यति बेला मुलुकको राजनीतिले नीति, नैतिकता र निष्ठा गुमाउँदै गएको देखाएको छ। संवैधानिक हिसाबले मुलुक अराजक राजनीतिको खेल मैदान बनेको छ। यति मात्रै होइन, राजनीतिमा बढ्दै गएको यस्तो विकृत चरित्रकै कारण राज्यका संवैधानिक अङ्गहरू बीच अस्वस्थ प्रतिस्पर्धा र शक्ति सन्तुलनको स्थापित मान्यता नै भत्काउने पछिल्ला गतिविधि बढ्दै जानाले व्यवस्थाकै औचित्यमाथि समेत प्रश्न उठ्ने अवस्था सृजना भएको हो। यसलाई अर्को रूपमा बुझ्ने हो भने संघीयताको विरोधमा कुनै नेताले बोले मात्रै पनि यसको समर्थनमा सामाजिक सञ्जाल रङ्गिने गरेकोलाई पनि हेर्नुपर्ने हुन्छ। संघीयताकै उपहारका रूपमा पछिल्ला दिनमा मुलुकको राजनीतिमा नैतिकता, निष्ठा र आदर्शमा देखा परेको खडेरीलाई बुझ्न सकिन्छ। यति बेला केन्द्र र राज्यमा देखिएको दल बदलु प्रवृत्ति र सत्ता प्राप्तिका लागि उपयोगमा ल्याइएको गैर संसदीय राजनीतिक अभ्यासका कारण सिद्धान्तविहीन चाप्लुसहरूको हाली मुहाली बढेको छ। पार्टी निष्ठा, नैतिकता र आदर्शका कारण राजनीतिमा कठोर मानिएका पार्टी र तिनका नेताहरूमै यति बेला राजनैतिक विचलनको विद्रूप रूप देखिन थालेको छ। यसैले पनि यो प्रणालीको पतन र मुलुकका लागि उपयुक्त व्यवस्थाका अन्य थुप्रै विकल्प नेपाली माटोमै जन्मन सक्छन्। हाल देखिएका र देखिन सक्ने ती सबै विकल्पलाई आत्मसात गर्दै मुलुकको बृहत राष्ट्रिय स्वार्थ, राष्ट्रियता, स्वतन्त्रता, प्रजातन्त्रको स्थायित्वसँगै राष्ट्रिय समृद्धिको पक्षमा सर्वदलीय सहमति खोज्नतर्फ नेपाली राजनैतिक दलहरूले आफ्नो सक्रियता बढाउनु अब आवश्यक भइसकेको छ, जसले विद्रूप बन्दै गएको वर्तमान राजनीतिक प्रणालीलाई सिङ्गो मुलुक र यहाँका नागरिकमा त्राण भर्न सकोस्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।